तो अनि हजुर साथीहरू नमस्कार, कसैको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। फाइनली गाइज होइन, मेरो साथीको इस्यु पनि भयो, रोयल्टी कन्ट्याक्ट पनि आयो, र इस्युको कम हुनेको रिजन के हो? फरेस्टीमा, एग्रिकल्चरमा होइन साथीहरू, होइन सिप बिल्डिङमा, होइन सर्भिसमा एकदम इस्यु कम भइरहेको छ साथीहरू, त्यसको बारेमा लिएर आएको छु। होइन किन इस्यु कम भयो, कामदार कसरी छनौट गरिन्छ, होइन हायर मेडिटेसन मेडिटेसन भनेको तपाईँहरूले पक्कै नै बुझ्नु भएको छ होला, बुझ्नु भएको छैन भने म त्यो पनि भन्नेछु साथीहरू। र होइन हामी जाउँ, होइन इस्यु किन कम भयो, होइन र मेरो साथीको आइडी पनि लगइन गरेर म एग्रिकल्चर सेकेन्ड सिपको इस्यु भएको तपाईँहरूलाई देखाउने छु साथीहरू। फाइनली एलसी कन्ट्याक्ट पनि आयो है साथी। त साथीहरू होइन इस्यु किन कम भयो त होइन साथीहरू, होइन अस्ति नै त्यो आन्दोलन भएको थियो नि होइन बालकुमारीमा, होइन त साथीहरू त्यो आन्दोलनको कारणले पनि इस्युमा अलिकति केही नराम्रो प्रभाव परेको छ, किनकि होइन कोरियाली हेर्ने दृष्टिकोण नेपाली अलिकति फरक हुँदै गइरहेको छ। र साथीहरू पनि इस्यु किन कम हुन्छ, होइन इस्यु कम हुनु र आगामी दिनमा घट्दै जाने कारणहरू, होइन एक नम्बरमा होइन ठुलो सङ्ख्यामा इसेमा नेपालीहरूले परिवर्तन गर्न सफल हुनु, होइन दुई नम्बर कोरियाबाट रिटर्न भएर फेरि जाने सम्भावना शून्य हुनु, त्यसैले इलिगल वात्तै बढ्नु है, अनि पछिल्लो समयमा कम्पनी परिवर्तन गर्ने धेरै हुनु है साथीहरू, होइन बिना तयारी होइन धेरैलाई पास गराउनु, होइन पासरहरू धेरै निकाल्नु है साथीहरू, र 10 वर्ष नीति र 1 वर्ष कमिटेड गर्नुको कारणहरूले गर्दाखेरि इस्यु कम भइरहेको छ, इलिगल बढेको छ, होइन साथीहरू पासर सङ्ख्या एकदमै धेरै छ, रोस्टरमा धेरै छ, अत्याधिक एग्रिकल्चर सेकेन्ड सिपमा झन् धेरै छ, कतिको धेरैको पीडा छ साथीहरू है। त्यसैले साथीहरू नै एकदम व्यवस्थित तरिकाले होइन यो मिलाउन सकेको छैन, किनकि एग्रिकल्चरलाई होइन के धेरैमा रोस्टरमा परिवर्तन गरेर लाने भनेको कुरा छ, तै पनि अनि एग्रिकल्चरमा अझै धेरै नै बाँकी छ, सबै जान सकेको छैन, इस्यु एकदम कम भइरहेको छ साथीहरू, होइन एग्रिकल्चरलाई एकदम पीडा छ साथीहरू, होइन 1.5 वर्षभन्दा पनि बढी भइसक्यो, होइन रोस्टरमा बसेको पनि पास भएर, होइन एकदम गाह्रो छ, 40 मा 40 ल्याएर मिलाएर पनि केही काम भएन साथीहरू, होइन आशा गर्दछु होइन यो इस्युमा परेन भने अर्को इस्युमा तपाईँहरूको इस्यु होस् साथीहरू, र होइन फरेस्ट्रीमा नि इस्यु होस्, एग्रीमा नि इस्यु होस्, सर्भिसमा नि इस्यु होस्, म्यानुफ्याक्चर सिप बिल्डिङ हरेक क्षेत्रमा इस्यु होस् साथीहरू। र होइन हामी जाउँ, होइन हायर मेडिटेसन भनेको के हो, अनि त्यसपछि होइन कामदार छनौट कसरी गरिन्छ है साथीहरू, होइन त्यसैले आशा गर्दछु तपाईँको सबैजनाको इस्यु होस्। र हामी जाउँ, मेडिटेसन भनेको के हो? मेडिटेसन भनेको होइन तपाईँहरूको यदि आइडीमा होइन मेडिटेसन देखाएको खण्डमा तपाईँहरूको कम्पनीमा चाहिँ फाइल पुगेको हुन्छ, र साथीहरू कम्पनीमा फाइल पुगेपछि छानेपछि इस्यु हुने हो साथीहरू, होइन तर होइन नेपालको सिस्टम अलिकति गलत भएको कारणले साथीहरू होइन कतिजनाको त होइन कम्पनीमा फाइल पनि पुगेको छैन साथीहरू, कम्पनीमा फाइल नपुगेपछि कसरी सिलेक्ट हुन्छ, कसरी इस्यु हुन्छ त होइन साथीहरू, त्यसैले इपिएस सिस्टममा बढी पास भएर होइन इपिएसमा बढी पास भएर होइन त्यो व्यवस्थित तरिकाले राख्न नसकेर होइन कस ऱ्यान्डमली इस्यु भएको छ, होइन त्यही पनि 1-2 जनाको होइन इस्यु गरिदिएको छ साथीहरू। र मेडिटेसन भनेको यदि कम्पनीमा 3 जनाको चाहिएको अवस्थामा है, 1 जना चाहिएको अवस्थामा 3 जनाको कम्पनीमा फाइल जान्छ र 1 जना सिलेक्ट हुन्छ होइन, र उसको चाहिँ होइन मेडिटेसन भनेर देख मेडिटेसन पछि हायर देखाउँछ होइन, र साथीहरू 3 जनाको चाहिँ रिजेक्ट हुन्छ साथीहरू। र हायर भनेको के हो? हायर भएपछि भनेको हायर भनेको होइन कम्पनीले मलाई यो कामदार चाहियो भनेर बुकिङ गरेर राखिदिनु भनेर भनेको हुन्छ साथीहरू, त्यो कम्पनीमा बुकिङ गरेपछि 100% भन्नाले 99% इस्यु हुने चान्स हुन्छ साथीहरू, र 1% इस्यु नहुने चान्स पनि हुनसक्छ साथीहरू। कतिजनाको मेडिटेसन हटेर गइसक्यो, कतिजना हायर हटेर गइसक्यो, तपाईँहरू आइडी चेक गर्दै गर्नुहोला है। त साथीहरू होइन कामदार छनौट कसरी हुन्छ सर्टकटमा भन्ने छु साथीहरू, र इस्यु चाहिँ रेन्डमली हुन गइरहेको छ, कसैको एप्रुडेटले भनिरहेको छ, कसैले रेन्डमली भनेको छ, सायद मेरो विचारमा चाहिँ रेन्डमली हुन गइरहेको छ, नत्र होइन सबैको पालो आउनुपर्ने हो साथीहरू, इस्यु कम भइरहेको छ साथीहरू, नातिनु कतिजना कोरिया जाने सपना पनि टुटिसक्यो होइन साथीहरू, एग्रिकल्चर सेकेन्ड सिप होइन जो जो पीडित हुनुहुन्छ उनीहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ होइन साथीहरू, आफ्नो एप्रुडेट भन्नु होला। र कामदारको छनौट कसरी हुन्छ होइन, कामदार छनौट गर्दा कतिपय कुरामा ध्यान दिन्छ, जस्तै मालिकलाई होइन जस्तै मानिस होइन 25 वर्षको कामदार चाहिएको छ भने उसले होइन अनुवादको तौल छनौट गर्दछ, र उसले पहिले मलाई 2 जनाको सट्टा 25 वर्षको कामदार दिनु भनेर होइन रोजगारदातालाई भन्छ साथीहरू होइन, त्यसैले होइन र त्यो कम्पनीमा फाइल पठाउँछ साथीहरू, किनभने होइन उसले 25 वर्षको कामदार मागेको भन्दै रोजगारदाताबाट 25 वर्षको उमेरका आधारित 2 जना मात्र छनौट गर्ने हो भने उसको उचाइ कति छ, भौतिक रूपमा होइन फिट कति छ, शारीरिक बनावट कति छ भनेर त्यो हेरिन्छ साथीहरू होइन, यदि हजुरहरूको होइन वेटहरू बढी छ भने होइन चाहिँ के हुन्छ यहाँ भनेको छ साथीहरू होइन, र उम्मेदवारको उमेर 25 र उचाइ 5 फिट 7 इन्च तर तौल चाहिँ 80 केजी भएको पायो भने त्यस कम्पनीको मालिकमा काम निकै छिटो हुने र एक ठाउँबाट बारम्बार आवाजात गर्नुपर्ने भएकोले मालिकले यो कर्मचारीलाई कहिले छनौट गर्न चाहँदैन। हाइट वेटको मान्यता हुन्छ इस्युको लागि, यदि तपाईँहरूको वेटहरू एकदम ज्यादा हुनुहुन्छ भने एकदम काम छिटो हुने कम्पनीमा तपाईँहरूको इस्यु हुँदैन साथीहरू है।
र साथीहरू होइन, र अर्को चाहिँ यहाँ सिलिम बडीलाई एकदम प्राथमिकता दिइन्छ होइन, हाइट वेट मिलेको छ, वेट पनि ठिक छ भने तपाईँहरूको सिलिम बडीलाई चाहिँ एकदम प्राथमिकता दिएर होइन उसको चाहिँ सिलेक्ट गर्ने होइन इस्यु हुने चान्स अलिक धेरै रहेको छ साथीहरू होइन। यसरी नै कामदारको छनौट गरिन्छ साथीहरू। र कुनै गरुङको काम गर्ने अलिक काम गाह्रो छ भने होइन प्रायः होइन महिलाहरूको पनि इस्यु हुने कम छ साथीहरू होइन। त्यसैले होइन आशा गर्छु सबैको इस्यु भएर कोरेजानु सपना पुरा होस् साथीहरू। हायर मेडिटेसन होइन र कसरी कामदार छनौट गरिन्छ, किन इस्यु कम भयो साथीहरू होइन, र तपाईँहरूलाई म एग्रिकल्चर सेकेन्ड सिपको आइडी खोलेर देखाउनेछु साथीहरू। हामी जाउँ होइन हाम्रो स्क्रिनतर्फ साथीहरू, मेरो साथीको इस्यु भइसकेको छ, स्क्रिनमा गएपछि हजुरहरूले इपिएस आइडी लगइन गर्नुपर्छ, त्यहाँ एउटा वेबसाइट खुल्छ, त्यहाँ वेबसाइटपछि होइन हजुरहरूले क्लिक गर्नुपर्छ, र त्यहाँ होइन पासवर्ड र होइन आइडी पासवर्ड हान्नुहोस् भनेको देखा हुन्छ, आइडी पासवर्ड हान्नुपर्छ साथीहरू। र आइडी पासवर्ड हानेपछि फाइनली गाइज मेरो साथीको इस्यु भइसक्यो, कङ्ग्रेचुलेसन होइन, एलसी पनि आएको छ, त हेर्न सक्नुहुन्छ आजको डेट पनि साथीहरू, त्यहाँ लेखिएको छ साथीहरू, तपाईँ पढ्न सक्नुहुन्छ होइन। थ्याङ्क यू होइन होइन, कोरिया जाने सपना पनि पुरा भयो साथीहरू। तपाईँहरूको के हुँदैछ आइडी पनि चेक गर्नु होला, #ट्याग होइन एग्रिकल्चर सेकेन्ड सिप पीडितहरू र अन्य पनि पीडितहरू छ साथीहरू। आशा गर्छु सबैको इस्यु होस्। हस्त, धन्यवाद। त साथीहरू अनि तपाईँले देख्न सक्नु भएको मैले आइडी खोलेर पनि देखाएँ साथीहरू, कस्तो लाग्यो भिडियो, यदि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्न सक्नुहुन्छ, मेरो च्यानलमा सपोर्ट गरेर राखिदिनु साथीहरू होइन। तपाईँहरूको एउटा सानो सब्सक्राइबले सानो कमेन्टले होइन मलाई पनि भिडियो बनाउने होइन जोस जाँगर आओ साथीहरू होइन, यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियो ल्याउने छु साथीहरू होइन। कस्तो लाग्यो भिडियो कमेन्ट पनि गर्नु होला, इपिएस आइडीको प्लेलिस्ट पनि चेक गरेर होइन त्यहाँ गएर भिडियोहरू हेर्न सक्नुहुन्छ साथीहरू। हस्त, धन्यवाद, थ्याङ्क यू फर वाचिङ दिस भिडियो, होप यु लाइक दिस भिडियो होइन। यदि केही सल्लाह सुझाव दिनु छ भने कमेन्ट गर्नु छ भने तपाईँ कमेन्ट गरेर राम्रोसित राम्रो कमेन्ट गरेर जानु होला। हस्त, धन्यवाद, बाई बाई, टेक केयर, #सबैको इस्यु होस् है।